आजको भिडियो हामी ब्यालेन्स सेक्सन, अन्डर रेनफोर्स सेक्सन र ओभर रेनफोर्स सेक्सनको बारेमा कुरा गर्छौँ। मैले ब्यालेन्स सेक्सन हेऱ्यो भने हाम्रो ब्यालेन्स सेक्सनमा के हुन्छ भन्दाखेरि स्ट्रेन इन कङ्क्रिट एन्ड स्ट्रेन इन स्टिल रिच दियर लिमिटिङ भ्यालु साइमल्टेनियसली। हाम्रो कङ्क्रिट र स्टिलले चाहिँ एकैचोटि चाहिँ हाम्रो के भन्दाखेरि लिमिटिङ भ्यालु एडप्ट गर्यो भने त्यो भनेको हाम्रो के हुन्छ भन्दाखेरि ब्यालेन्स सेक्सन हुन्छ। त्यस्तै अन्डर रेनफोर्स सेक्सनमा हेऱ्यो भने स्ट्रेन इन स्टिल रिचेज लिमिटिङ भ्यालु अर्लियर देन स्ट्रेन इन कङ्क्रिट। हाम्रो स्ट्रेन इन स्टिल चाहिँ स्ट्रेन इन कङ्क्रिट भन्दा हामीले चाँडै नै एडप्ट गऱ्यो भने त्यो भनेको हाम्रो के हुन्छ अन्डर रेनफोर्स सेक्सन हुन्छ। त्यस्तै ओभर रेनफोर्स सेक्सनमा हेऱ्यो भने स्ट्रेन इन कङ्क्रिट रिचेज लिमिटिङ भ्यालु अर्लियर देन स्ट्रेन इन स्टिल। हाम्रो कङ्क्रिटले चाहिँ स्ट्रेनको लिमिटिङ भ्यालु चाहिँ स्टिलले भन्दा चाँडै एडप्ट गऱ्यो भने त्यो भनेको चाहिँ हाम्रो के हुन्छ ओभर रेनफोर्स सेक्सन हुन्छ। अब हाम्रो यसको स्ट्रेन डायग्राम हेऱ्यो भने ब्यालेन्स सेक्सनको लागि त हाम्रो के हुन्छ ब्यालेन्स सेक्सनमा त हाम्रो दुवैले एकैचोटि हाम्रो के हुन्छ लिमिटिङ भ्यालु एडप्ट गर्छ भने चाहिँ हाम्रो के हुनु भयो एक्सिस इक्वल टु के हुनु भयो हाम्रो एक्सी म्याक्स हुने भयो। अब मैले अन्डर रेनफोर्स सेक्सनको स्ट्रेन डायग्राममा हेऱ्यो भने माथिपट्टि भनेको हाम्रो कम्प्रेसन हुन्छ, तलपट्टि भनेको हाम्रो के हुन्छ टेन्सन हुन्छ, होइन माथिपट्टिको हाम्रो कम्प्रेसन जुन हो, तलपट्टिको हाम्रो टेन्सन जुन हो। सो हाम्रो कङ्क्रिट सेक्सन भनेको हाम्रो माथिपट्टि हुन्छ, तलपट्टि भनेको हाम्रो के हुन्छ स्टिलको सेक्सन हुन्छ। अब के हुन्छ भन्दाखेरि हाम्रो लिमिटिङ भ्यालु स्ट्रेनको लिमिटिङ भ्यालु चाहिँ स्टिलले चाहिँ चाँडै नै एडप्ट गर्छ। सो चाँडै नै एडप्ट गर्छ भनेपछि हाम्रो के हुनु भयो हाम्रो स्टिलको हाम्रो परमिसन भ्यालु हाम्रो पुगिसक्यो। तर हाम्रो के हुन्छ भन्दाखेरि कङ्क्रिटमा चाहिँ के हुन्छ कङ्क्रिटले चाहिँ हाम्रो के गर्छ भन्दा ढिलो चाहिँ के गर्छ ढिलो चाहिँ हाम्रो लिमिटिङ भ्यालुमा पुग्छ। यसको लिमिटिङ भ्यालु भनेको हाम्रो के हो सिग्मा सिबिसी हो। सो हाम्रो सिग्मा सिबिसी भन्दा चाहिँ के हुनुभयो अहिले कममे चाहिँ हाम्रो के हुनुभयो कममे चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि हाम्रो स्टिलले चाहिँ के गर्ने भयो भन्दाखेरि म्याक्सिमम् स्ट्रेन भ्यालु चाहिँ के गर्ने भयो रिच चाहिँ गर्ने भयो। सो अब हामीले हेऱ्यौँ भने हाम्रो के हुने भन्दाखेरि हाम्रो यो भनेको यति भनेको हाम्रो एक्सी हो र हाम्रो यो ओभरअल भनेको के भन्दाखेरि एक्सी म्याक्स हो। सो हाम्रो के आयो भन्दाखेरि एक्सी युज के आयो हाम्रो लेस देन के आयो यसमा एक्सी म्याक्स चाहिँ आयो। अब हाम्रो ओभर रेनफोर्स सेक्सनमा हेऱ्यो भने हाम्रो यसको स्ट्रेन डायग्राममा के हुन्छ भन्दाखेरि हाम्रो के हुन्छ कङ्क्रिटले चाहिँ हाम्रो लिमिटिङ भ्यालु एचिभ गरिरहेको हुन्छ। तर हाम्रो स्टिलले चाहिँ के गरेको हुन्न स्टिलले चाहिँ हाम्रो लिमिटिङ भ्यालु चाहिँ एडप्ट गरेको हुँदैन। सो लिमिटिङ भ्यालु एडप्ट गरेको हुँदैन भनेपछि हाम्रो यो भनेको के हुनु भयो यो भनेको हाम्रो के भयो न्यूट्रल एक्सिस भयो। सो यो यति भनेको हाम्रो के हुनु भयो एक्सी म्याक्स हुने भयो। र अब हाम्रो एक्सी भनेको कहाँ फर्म हुने भयो हाम्रो यो न्यूट्रल एक्सिस भनेर तलपट्टि फर्म हुने भयो। सो हामीले हेऱ्यौँ भने हाम्रो किन रहेछ यसमा एक्सयु ग्रेटर देन के रहेछ हाम्रो एक्सयु म्याक्स चाहिँ रहेछ। सो हाम्रो के हुँदो रहेछ सिम्पली हाम्रो ब्यालेन्समा एक्सयु इक्वल टु एक्सयु म्याक्स हुन्छ, अन्डर रेनफोर्समा हाम्रो एक्सयु इज लेस देन एक्सयु म्याक्स हुन्छ, र ओभर रेनफोर्समा हाम्रो के हुन्छ एक्सयु इज ग्रेटर देन के हुन्छ हाम्रो एक्सयु म्याक्स चाहिँ हुन्छ। सेकेन्डमा स्टिल एन्ड कङ्क्रिट फेल साइमल्टेनियसली। हाम्रो के हुन्छ भन्दाखेरि यसमा हाम्रो ब्यालेन्स सेक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि स्टिल र हाम्रो कङ्क्रिट चाहिँ एकैचोटि फेल हुन्छ। त्यस्तै अन्डर रेनफोर्समा के हुन्छ भन्दाखेरि फर्स्टमा हाम्रो कङ्क्रिट फेल हुन्छ, त्यसपछि हाम्रो के हुन्छ स्टिल फेल हुन्छ। स्टिल फेल्स बिफोर कङ्क्रिट सो फेल्स इन डक्टाइल म्यानर। त्यस्तै हामीले ओभर रेनफोर्समा हेऱ्यौँ भने कङ्क्रिट फेल्स बिफोर स्टिल सो फेल्स सडन विदाउट वार्निङ। हाम्रो ओभर रेनफोर्समा के हुन्छ भन्दाखेरि स्टिल चाहिँ कङ्क्रिटभन्दा पहिले फेल हुन्छ। सो स्टिल कङ्क्रिटभन्दा पहिले फेल हुन्छ भनेपछि यसमा चाहिँ हाम्रो फेलियर चाहिँ के हुन्छ भन्दाखेरि सडन चाहिँ हुन्छ। सो हामीले थर्डमा हेऱ्यौँ भने हाम्रो के हुन्छ सिग्मा सिबी इज इक्वल टु सिग्मा बिसी हुन्छ ब्यालेन्सको लागि, र सिग्मा एसटी इज इक्वल टु हाम्रो के हुन्छ सिग्मा एसटी परमिसिबल हुन्छ। त्यस्तै हामीले अन्डर रेनफोर्समा हेऱ्यौँ भने हाम्रो के हुनुभयो सिग्मा सिबी इज लेस देन के हुनुभयो हाम्रो सिग्मा सिबिसी हुने भयो, र सिग्मा एसटी इज इक्वल टु हाम्रो के हुनुभयो सिग्मा एसटी परमिसिबल हुने भयो। त्यस्तै मैले ओभर इन्फोर्स सेक्सनमा हेऱ्यो भने हाम्रो के हुनुभयो सिग्मा सिबी इज इक्वल टु सिग्मा सिबिसी हुने भयो, र अर्को भनेको हाम्रो सिग्मा एसटी इज के हुनुभयो हाम्रो लेस देन सिग्मा एसटी परमिसिबल चाहिँ हुने भयो, र फोर्थमा हाम्रो एक्सी इज इक्वल टु एक्सी म्याक्स हुने भयो। यसमा हाम्रो के हुनुभयो एक्सी इज लेस देन एक्सी म्याक्स हुने भयो, र ओभर इन्फोर्समा हाम्रो के हुनुभयो एक्सी इज ग्रेटर देन एक्सी म्याक्स चाहिँ हुने भयो। त्यस्तै फिफ्थमा हामीले हेऱ्यौँ भने ब्यालेन्स सेक्सनमा हाम्रो टेन्सन इज फोर्स इजकल टु हाम्रो के हुन्छ कम्प्रेसन फोर्स हुन्छ। त्यस्तै हाम्रो अन्डर रेनफोर्समा के हुन्छ हाम्रो कम्प्रेसन फोर्स इज ग्रेटर देन टेन्साइल फोर्स हुन्छ, भने ओभर रेनफोर्समा हाम्रो के हुन्छ ओभर रेनफोर्समा हाम्रो कम्प्रेसन फोर्स इज लेस देन के हुन्छ हाम्रो टेन्साइल फोर्स चाहिँ हुन्छ। जहाँ हाम्रो सिग्मा सिबिसी भनेको परमिसियल स्ट्रेस इन कङ्क्रिट भयो, सिग्मा एसटी भनेको टेन्साइल स्ट्रेस इन स्टिल भयो, सिग्मा एसटी परमिसियल भनेको हाम्रो परमिसियल स्ट्रेस इन द स्टिल, सिग्मा सिबी भनेको हाम्रो बेन्डिङ कम्प्रेसिभ स्ट्रेस इन कङ्क्रिट भयो, सी भनेको हाम्रो टोटल कम्प्रेसिभ फोर्स भयो, टी भनेको हाम्रो टोटल टेन्साइल फोर्स भयो, एक्सयू भनेको डेप्थ अफ न्यूट्रल एक्सिस फ्रम टप अफ द कम्प्रेसिभ फाइबर भयो, र हाम्रो एक्सयू म्याक्स भनेको के भयो हाम्रो क्रिटिकल यानी डेप्थ भयो।